जात्राहरूको धनी शहरका रूपमा परिचित काठमाडौँ अहिले उपत्यकाकै महत्वपूर्ण जात्राको मुख्य दिनहरूलाई पर्खिरहेको छ। कला, संस्कृति र समाजसँगको सम्बन्ध मात्र नभई ईश्वरसँगको सम्बन्ध जोड्ने पर्वका रूपमा इन्द्र जात्रालाई लिइने गरिन्छ। त्यसैले पनि यो जात्रा परापूर्व कालदेखि नै चल्दै आएको छ। अग्ला अग्ला रथहरू बनाउन पर्ने, देवी देवताको विशेष पूजाआजाका लागि बन्दोबस्त मिलाउनु पर्ने सँगै जात्रामा सहभागीहरूको सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने भएकाले यस जात्राको तयारीका लागि काठमाडौँ महानगरपालिका अन्तर्गतका विभिन्न निकाय र स्थानीय सक्रिय रूपमा लागिरहेका छन्। विगतका वर्ष झैं यस वर्ष पनि बसन्तपुर क्षेत्रमा यस्तै व्यस्तता देखिन्थ्यो। कोही जात्रामा रथ घुमाउने बाटोहरूको सुधारमा व्यस्त देखिन्थे भने कोही रथका लागि आवश्यक सामग्रीहरू ल्याउने लगायत अन्य काममा व्यस्त देखिन्थे। हनुमान ढोका दरबार क्षेत्रका साथै अन्य आसपासका क्षेत्रमा रातका समय पनि उज्यालोको प्रवर्धन मिलाउन भनी महानगरका वडा कार्यालयहरूले आफ्नो आफ्नो क्षेत्रमा सड़क बत्तीहरूसँगै सोलर बत्ती जडानका काम पनि गरिरहेका छन् र बिग्रेका ठाउँमा मर्मत सम्भारका काम भइरहेका छन्। विगतमा काठमाडौँ महानगरपालिका अन्तर्गतको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम मात्र जात्राको सम्पूर्ण तयारी गर्दै आएको थियो, तर यस वर्ष भने यो अभ्यास केही परिवर्तित छ। जात्राका लागि भौतिक विकासका पक्षहरू सम्बन्धित वडा कार्यालयहरूले नै सम्हालिरहेका छन्। संस्कृतिको संरक्षणका साथै प्रवर्धन गर्दै महानगरको सांस्कृतिक पहिचान जोगाउने र त्यसैको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा काठमाडौँको शानलाई स्थापित गराउने उद्देश्य बोकेर हामी सबै जनप्रतिनिधि सक्रिय रूपमा काम गरिरहेका छौं। वडावासीले पनि काममा उसै गरी सहयोग पुर्याउनु भएको छ। महानगरको वडा नम्बर 23 वडाध्यक्ष मचा राजा महर्जनले भन्नुभयो, इन्द्रजात्रा अलौकिक शक्तिसँग मात्र होइन हाम्रो व्यवहारिक जीवनसँग पनि सम्बन्धित छ। जात्रा नजिकैसँगै हामी सबै हर्षित छौ। भेटिकेसन भनेर हाम्रो यो टारहरू अस्तव्यस्त टार अब जहाँबाट जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ घुमिरहेको टारहरू छन् तिनलाई कमसेकम चाहिँ अलिकति चेन्ज फरक देखाउँछ भनेर हामी मुठा पार्दै त्यो लक हाम्रो इन्टरलक चाहिँ हामी क्लिप ल्याएको छौँ। सबै चाहिँ चढेर छ्याल ब्यार भइरहेको यस्तो भइरहेकोलाई चाहिँ हामी मुठा पारेर सरसरसरसै मिलाउँदैछौँ। यता वडा नम्बर 24 पनि इन्द्रजात्राको तयारीमा व्यस्त देखिन्छ। वडा 24 वडाध्यक्ष बालकृष्ण श्रेष्ठ पनि वडा नम्बर 23 वडाध्यक्ष महर्जन झैं वडामा सड़क बत्ती जडान तथा सुधार, बाटो मर्मत तथा सुधारका साथै सीसीटीभी जडान कार्यलाई जारी राख्नु भएको छ। बत्तीको व्यवस्थामा पनि सुधार गर्दै आइराखेको छ है। दिनको उहाँहरू पनि खटिए सबै हाम्रो भोलिन्टियर सबै चाहिँ मतलब चाहिँ बेलुकी 7-8 बजेसम्म त्यो बत्तीको सुधार गर्नेतर्फ लागिरहेको छ। अहिले हनुमान ढोका एरियाभित्र पनि जुन अहिले पहिला त हाम्रो हनुमान ढोका एरियाभित्र हामीले चाहिँ हेरचाह गर्नु यो चाहिँ गर्नु नपर्ने थियो, गरेको पनि थिएन। अहिले हनुमान ढोका यो एरियामा पनि हनुमान ढोका एरियामा पनि हामीले चाहिँ यसलाई सुधार गर्नेतर्फ हामी चाहिँ लागिराखेका छौँ। वडा नम्बर 23 र 24 मात्र होइन महानगरका भित्री ओडाहरू कुनै न कुनै काममा व्यस्त छन् इन्द्रजात्राको तयारीका लागि। यसै गरी यस वर्ष हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमले हनुमान ढोका दरबार क्षेत्रमा रंगरोगन, बाटो मर्मतका काम लगायतका कामहरूलाई भने तीव्रता दिइरहेको छ। सीसीटीभी जडान र सड़क बत्तीको जडान गर्ने काम पनि कार्यक्रमले गरिरहेको छ। जात्रामा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै बसन्तपुरको भित्री क्षेत्रमा 12 सीसीटीभी क्यामेरा जडान भइसकेका छन्। रथयात्रामा प्रयोग हुने बाटोहरूको ढुङ्गा मर्मतहरू गर्दैछौँ र रङरोगनको कार्य पनि लगभग सकिसकेको छ र मन्दिरहरूमा चाहिँ यो चल्लर राख्ने काम पनि लगभग सम्पन्न नै भइसकेको छ।
र अनि त्यो त्यो साथसाथै हामीले यो बाटोमा बिजुली यो बत्तीको प्रयोजन चाहिँ वडाको समन्वयमा जडानहरू गर्दैछौँ। हाल इन्द्रजात्रामा ठड्याइने लिङ्गोका लागि नालाबाट काठ ल्याइएको छ। नेवार समुदायले भक्तपुर र काभ्रेको सिमानामा पर्ने नालादेखि बसन्तपुरसम्म तानेर काठ ल्याइएको हो। लिङ्गोका रूपमा प्रयोग गरिने काठको लम्बाई 36 हातको रहेको छ। भदौ 26 गते राति 9:30 पूजा अर्चना गरेर रुख ढालिएको थियो। बुधबार त्यो लिङ्गो भक्तपुरको ठिमीमा ल्याएर राखिएको थियो भने बिहिबार ठिमीबाट काठमाडौँसम्म ल्याइएको हो। हरेक वर्ष भाद्र शुक्ल पक्ष द्वादशीदेखि नवमीसम्म 8 दिन मनाइने यो इन्द्रजात्राको औपचारिक सुरुवात भने असोज 1 गतेदेखि भइसकेको छ। काठमाडौँ ल्याइएको लिङ्गोलाई भाद्र शुक्ल दशमीमा ठड्याइएपछि विधिपूर्वक इन्द्रजात्रा पर्व सुरु हुन्छ। यस वर्षको इन्द्रजात्रा मुख्य गरी असोज 5 गतेदेखि सुरु हुँदैछ भने जात्राको महत्वपूर्ण दिन असोज 8 गते रहेको छ। इन्द्रजात्राको मुख्य दिन राष्ट्र प्रमुखले बसन्तपुरमा रहेको गद्दी बैठकबाट अवलोकन गर्ने गर्छन्। राष्ट्र प्रमुख सहित प्रधानमन्त्रीदेखि सरकारका उच्च पदस्थ कर्मचारी त्यहाँ पुग्नुहुन्छ। 2072 सालको भूकम्पले गद्दी बैठक भवनमा क्षति पुर्याएको हुँदा गएको वर्षसम्म जात्रालाई त्यस भवनबाट अवलोकन गरिएको थिएन। तर यस वर्ष भवनको पुननिर्माण भइसकेको छ। त्यसैले राष्ट्र प्रमुख र प्रधानमन्त्री लगायत उच्च पदस्थ कर्मचारीले गद्दी बैठकबाटै जात्राको अवलोकन गर्नुहुनेछ।